कांग्रेस संसदीय दल को नेता का सभापति शेरबहादुर देउवा र महामंत्री गगन थापा बीच प्रतिस्पर्धा हुँदै आज बिहान 8 देखि 10 बजेसम्म मतदान हुने। बिहीबार दिउँसो 1 बजेदेखि सुरु हुने शपथ ग्रहण कार्यक्रम सांसदले मातृभाषामा शपथ लिन सक्ने 2 घण्टा अघि नै नयाँ बानेश्वर पुग्नुपर्ने राष्ट्रिय पोसाक वा आफ्नो सांस्कृतिक पहिचान झल्कने पोसाकमा उपस्थित हुनुपर्ने। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीद्वारा आफ्नो पार्टी सरकारमा जाने पक्षमा नरहेको भनाई सत्तामा रहे पनि प्रतिपक्षमा रहे पनि राष्ट्र र नागरिकको हितको पक्षमा उभिने जिकिर। कांग्रेस संसदीय दलको नेतामा सभापति शेरबहादुर देउवाको विकल्प नरहेको उपसभापति पूर्णबहादुर खड्काको भनाई अहिलेको गठबन्धन निरन्तर अघि बढ्ने र गठबन्धनकै नेतृत्वमा सरकार बन्ने दावी। माओवादी केन्द्रका प्रचण्डले पठाए मातहतका कमिटीमा 4 बुँदे सर्कुलर महिला कार्यकर्तालाई अश्लील म्यासेज पठाउने केन्द्रीय सदस्य बद्री बजगाई निलम्बित। सत्ता समीकरणको विषयमा छलफलका लागि माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र नेकपा एमालेका उपाध्यक्ष तथा पूर्व सभामुख सुभाष चन्द्र नेमवाङ बीच भेटवार्ता। प्रचण्डलाई प्रधानमन्त्री बन्न प्रस्ताव, एमालेलाई राष्ट्रपति दिन आग्रह। नेकपा एमालेका पार्टी अध्यक्ष केपी शर्मा ओली संसदीय दलको नेता चयन। मंगलबार बसेको एमाले संसदीय दलको बैठकमा उपाध्यक्ष विष्णु पौडेलको प्रस्ताव र सुभाष नेमवाङको समर्थनमा अध्यक्ष ओली दलको नेतामा सर्वसम्मत चयन। प्रतिनिधि तथा प्रदेश सभाका उम्मेद्वारलाई 35 दिनभित्र निर्वाचन खर्च बुझाउन निर्वाचन आयोगले गरायो सचेत। निर्वाचन खर्च विवरण समयमा नबुझाउने उम्मेद्वारलाई कानून बमोजिम जरिवाना हुने। स्थायित्व र रूपान्तरणको लागि महामन्त्री गगन कुमार थापालाई संसदीय दलको नेतामा प्रस्ताव गरेको काङ्ग्रेस नेता डाक्टर शेखर कोइरालाको भनाई। आगामी पार्टी सभापतिको सहमतिको विषयमा भने भविष्यका दिनहरूलाई हेर्दै अघि बढ्ने उल्लेख। औषधि व्यवस्था विभागद्वारा 16 भारतीय औषधि कम्पनी कालो सूचीमा, बाबा रामदेवको कम्पनी दिव्या फार्मेसी पनि कालो सूचीमा समावेश। चलचित्र विकास बोर्डले लगाएको नयाँ सेन्सर नियमको विरोधमा हलवाला, बोर्डको समर्थनमा निर्माता सङ्घ। सेन्सर नियम सबैका लागि भएको बोर्डका अध्यक्ष भुवन केसीको भनाई। सोलुखुमुको नेले बजारमा भीषण आग लागि 5 घर जलेर नष्ट, करिब 50 लाख रुपियाँ बराबरको क्षति। फिफा विश्वकप फुटबल प्रतियोगितामा सट्टेबाजी गराएको आरोपमा काठमाडौँ उपत्यकाबाट आधा दर्जन बेटिङ एजेन्टलाई पक्राउ गरेर प्रहरीद्वारा अनुसन्धान जारी। सट्टेबाजीमा क्रिप्टोकरेन्सीको कनेक्सन भएको आशंका। पाल्पाको तानसेनमा सेनाले जमिन खन्ने क्रममा ठूलो संख्यामा तोपका गोला फेला। सेनाले धेरै वर्ष पहिला जमिन मुनि ती गोला पुरेको हुन सक्ने प्रहरीको भनाई। नेपाल भारत सीमा क्षेत्रमा पर्ने धनगढी उपमहानगरपालिकाको वडा नम्बर 9 जुगेडामा गोली लागेर स्थानीय प्रजापति विष्ट घाइते। घरमा चोरी गर्न आएको समूहले आफूले प्रतिकार गर्न खोज्दा गोली प्रहार गरेको विष्टको भनाई। कालीगण्डकी नदीमा मात्रै पाइने विश्वकै दुर्लभ शालिग्राम शिला जनकपुर धाम स्थित जानकी मन्दिरलाई उपलब्ध गराइने। शालिग्रामको उत्खनन र खोजी गर्न सरकारी प्रतिनिधि सहितको टोली म्याग्दीमा। सल्यानमा बस दुर्घटना हुँदा 11 जना घाइते। घाइते सबैको अवस्था सामान्य रहेको र कान्तिपुर सामुदायिक अस्पतालमा उपचार भइरहेको प्रहरीको भनाई। काभ्रेको पनौती नगरपालिका वडा नम्बर 5 स्थित सेक्युरिटी प्रिन्टिङ प्रेसको बहुद्देश्य भवन अन्तिम चरणमा। उक्त भवनमा सुरक्षित छपाईका कागज, मसी तथा अन्य कच्चा पदार्थ लामो समयसम्म भण्डारण गर्न सकिने उल्लेख। फेसबुक इमेल मार्फत आफ्नो व्यक्तिगत जानकारी नदिन इन्भेस्टमेन्ट बैङ्कको आग्रह। रिक्वेस्ट पठाई बैङ्कको जानकारी माग्ने प्रवृत्ति बढ्दै गएपछि सो जोखिमपूर्ण रहेको भन्दै बैङ्कले कुनै पनि ग्राहकको व्यक्तिगत जानकारी नमाग्ने उल्लेख। अर्जेन्टिनाका कप्तान लियोनेल मेस्सी बीबीसी स्पोर्ट्स पर्सनालिटी वर्ल्ड स्पोर्ट स्टार अफ द इयर अवार्डबाट सम्मानित। बीबीसीद्वारा विश्वकप विजेता मेस्सीलाई 2022 यस अवार्ड प्रदान। नेपाल सुपर लिग फुटबलका लागि सम्झौता। 8 वर्षमा एन्फाले नेपाल स्पोर्ट्स एन्ड इभेन्ट म्यानेजमेन्टबाट 17 करोड 21 लाख रुपियाँ पाउने। उत्तर कोरियाद्वारा जापान विरुद्ध कडा सैन्य कदम चाल्ने चेतावनी। अमेरिकाले जापानको सैन्य महत्वाकांक्षा बढाएर कोरियाली प्रायद्वीपको शान्तिलाई कमजोर पार्ने प्रयास गरेको आरोप। इरानको मुद्रामा कृत्रिमानी गिरावट। $1 मूल्य 3,86,000 रियाल मूल्यमा आएको गिरावटका लागि केही हदसम्म सरकार विरोधी प्रदर्शनलाई दोषी रहेको केन्द्रीय बैङ्कका गभर्नरको भनाइ। र चीनमा तीव्र गतिमा फैलिरहेको कोरोना संक्रमणबाट करिब 10 लाख मानिसको मृत्यु हुन सक्ने प्रक्षेपण। प्रत्येक 10 लाखमा 600 भन्दा बढीको मृत्यु हुन सक्ने उल्लेख।